आज हामी बागमती प्रदेश सरकार सामाजिक विकास कार्यालय अन्तर्गतको सामाजिक विकास मन्त्रालय अन्तर्गतको सामाजिक विकास कार्यालय गजुरी र यसले आफ्नो कार्यक्षेत्रभित्र गरेका विभिन्न गतिविधिहरूको सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग कुराकानीमा हुनुहुन्छ सामाजिक विकास कार्यालय गजुरीका कार्यालय प्रमुख लोकबहादुर वाइबा सर। हामी उहाँसँग यो कार्यालयले विगतदेखि आगामी दिनका योजनासम्मका विषयमा कुराकानी गर्दैछौँ। वाइबा सर, यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। नमस्कार। सबैभन्दा पहिला त यो सामाजिक विकास कार्यालय मातहतको हिसाबले बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत छ। यहाँ कार्यालय राखेर यसले गर्ने मुख्य कामहरू के हो? विशेषतः यो कार्यालयको प्रमुख काम भनेको बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले निर्धारण गरेको नीति तथा कार्यक्रम अन्तर्गत रहेर नै उहाँहरूले नै तयार गरेको कार्यक्रमहरू कार्यान्वयन गर्ने हो। यसको कार्यक्षेत्र 3टा जिल्लामा फैलिएको छ, रसुवा, धादिङ, नुवाकोटमा। यसलाई यसरी हेर्दाखेरि यसभन्दा अगाडिको इतिहास अलिकति हेर्नुपर्ने हुन्छ। यो स्वतः सामाजिक विकास कार्यालय नभइकन यसभन्दा अगाडि सार्वजनिक निर्माण कार्यान्वयन इकाइ थियो। 75-76 आर्थिक वर्षमा स्थापना भएको। त्यसलाई यही आर्थिक वर्षबाट परिवर्तन गरेर सामाजिक विकास कार्यालयमा रूपान्तरण गरिएको। यसरी हेर्दाखेरि यसभन्दा अगाडि सार्वजनिक निर्माण कार्यान्वयन इकाइले निर्माणसँग सम्बन्धित काम गर्थ्यो भने अब यो आर्थिक वर्षबाट यसको कार्यक्षेत्र, कार्य अधिकारहरू फरक भएको छ। पहिला निर्माण कार्यान्वयन इकाइ हुनुभन्दा अहिले चाहिँ यसको कार्यक्षेत्रमा पनि परिवर्तन आयो। त्यो बेलामा निर्माणसँग सम्बन्धित थियो, जस्तो शिक्षा, स्वास्थ्य, खेलकुदसँग सम्बन्धित पूर्वाधारहरू निर्माण गर्ने काम थियो भने अब चाहिँ त्यो सहित अथवा त्यसको अलावा त्यो प्लस यसले चाहिँ अब महिलासँग सम्बन्धित भयो, युवासँग सम्बन्धित भयो, गरिबसँग सम्बन्धित भयो, विद्यालयसँग सम्बन्धित भयो, विद्यालय शिक्षासँग सम्बन्धित भयो, गृहिणी महिलाहरूसँग सम्बन्धित भयो, दलितसँग सम्बन्धित भयो, बालबालिकासँग सम्बन्धित भयो, अपाङ्गसँग सम्बन्धित भयो, यो क्षेत्रहरूमा काम गर्दै आएको छ। त्यही त विगतमा हामीले देख्दाखेरि चाहिँ के देख्थ्यौँ भने बढी मात्रामा यसले चाहिँ निर्माणको क्षेत्रमा बढी काम गरेको देख्थ्यौँ। तर अहिले पछिल्लो समय चाहिँ यसको पनि अब त्यो सायद कार्यक्षेत्र परिवर्तन भएर होला, यसको सामाजिक विकासको क्षेत्रमा हैन, जनचेतना अभिवृद्धिको क्षेत्रमा र विशेष गरेर लक्षित समुदायको चाहिँ जीविकोपार्जनसँग जोडिएको कार्यक्षेत्र बनेर आएको देखियो। यो क्रममा यो चालु वर्षमा यो कार्यालयले कस्ता कस्ता योजनाहरू सञ्चालन गरिरहेछ त अहिले? यसलाई टु द पोइन्ट भन्दाखेरि महिलासँग सम्बन्धित गृहिणी महिला सशक्तिकरण कार्यक्रम हैन, महिलाहरूको लागि सचेतीकरण गर्नलाई सिपसँग सम्बन्धित कार्यक्रम, यो पनि विभिन्न चाहिँ तह तबकाका महिलाहरूसँग सम्बन्धित कार्यक्रम छ। त्यस्तै गरेर बालबालिकासँग सम्बन्धित यो चाहिँ विद्यालयको इसिडी क्लासदेखि माथिल्लो क्लासहरूसँग सम्बन्धित शिक्षण क्रियाकलापसँग सम्बन्धित कार्यक्रमहरू भयो। त्यस्तै गरेर अपाङ्गसँग सम्बन्धित यो अपाङ्गहरूलाई सचेतीकरण गर्ने, सशक्तिकरण गर्ने, यिनीहरूको आयमूलक स्रोतहरूलाई अझ इन्हान्स गर्ने तरिकाले विभिन्न तालिमहरू, सचेतीकरण तालिमहरू गर्ने हैन, यो लगायत फेरि पनि विद्यालयसँग सम्बन्धित विद्यालय भवन भयो, विद्यालयका शौचालय भए हैन, विद्यालय खेलकुदका चाहिँ चौर अथवा त्यसलाई कम्पाउन्डिङ गर्नेदेखि लिएर यसको घेराबार भनौँ न हैन, घेराबार भन्छ विशेष त, यो पनि भयो। अनि खेलकुदका चाहिँ कवडल भयो, रङ्गशाला भयो, प्लस स्वास्थ्यका हस्पिटलहरूको बिल्डिङहरू निर्माण, यी सबै कार्यहरू अहिले गर्दै आएको छ। अब यहाँनिर नि अलिकति मैले स्पष्ट हुन चाहेको चाहिँ विद्यालय भवन निर्माणको कार्यक्रम यहाँहरूले पनि गरिराख्नु भएको छ हजुर हैन। अब त्यसको लागि चाहिँ प्रदेशको पूर्वाधार विकास कार्यालय पनि छ हजुर। अब उसले पनि कतिपय ठाउँमा विद्यालयहरू बनाएको जस्तो देखिन्छ। स्वास्थ्य मन्त्रालय छुट्टै छ, स्वास्थ्य मन्त्रालयले पनि अस्पतालहरू बनाइरहेछ, तर यहाँहरूको कार्यालयबाट पनि त्यो स्वास्थ्य संस्थाहरूको भवनहरू बनाएको पनि देखिन्छ। अब खेलकुद मन्त्रालय छुट्टै छ, अब खेलकुद रङ्गशालाहरू बनाउने काम पनि सामाजिक विकास कार्यालय मार्फत भइरहेछ भनेपछि यो अलिक कन्ट्रोभर्सी जस्तो
होइन डुप्लिकेसन भए जस्तो अथवा एउटाको कार्यक्षेत्रले एउटाले गर्नुपर्ने काम चाहिँ अर्को संस्थाले गरे जस्तो देखियो नि। अहिले झट्ट हेर्दाखेरि बाहिरबाट झट्ट हेर्दा ठ्याक्कै देखिने त्यही हो। भौतिक पूर्वाधार मन्त्रालय पनि छ, त्यसले पनि आफ्नो काम निर्माणसँग सम्बन्धित काम गरिरहेछ, यसले पनि गरिरहेछ होइन। यो कसरी चाहिँ यस्तो देखिन आयो भन्दा विगतको वर्षमा स्वास्थ्य मन्त्रालय र खेलकुद मन्त्रालय प्रदेशमा थिएन। यो सामाजिक विकास मन्त्रालय अन्तर्गत नै निहित थियो। जुन बेला सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य र खेलकुद पनि समावेश थियो, त्यही बेला सार्वजनिक निर्माण कार्यान्वयन निकायको स्थापना भयो र त्योसँग सम्बन्धित सबै कामहरू, निर्माणसँग सम्बन्धित कामहरू त्यही अफिस मार्फत गर्ने भनेर प्रदेश सरकारले निर्णय गरे अनुसार त्यसरी नै गर्दै आयो र त्यही सिलसिलामा अहिले पनि गर्दै आएकोले हामीले झट्ट देख्दा त्यस्तो देखिएको हो। अब अहिले हाम्रो मुलुक त 3 तहको सरकार छ हैन, संघीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। यो कार्यालय चाहिँ प्रदेश सरकार मातहतको कार्यालय हो एकदम। अब यद्यपि संघीय सरकारले विनियोजन गरेका कार्यक्रमहरू प्रदेश सरकारसँग समन्वय गर्ने भयो भने प्रदेश मन्त्रालय मार्फत यहाँहरूको कार्यालय मार्फत कार्यान्वयनमा जान्छ। तर स्थानीय तहहरूले पनि आफ्नो हिसाबले काम गरिरहेछन्। यहाँहरूले गर्नुपर्ने काम भनेको तिनै स्थानीय तहमा गएर गर्नुपर्नेछ, किनभने जति पनि यहाँहरूको कार्यक्रम छ त्यो त स्थानीय तहमै गएर गर्नुपर्नेछ। हो, यो अवस्थामा यो कार्यालयले त्यो स्थानीय तहसँग कसरी समन्वय गरेर काम गर्छ? हामीले कहिलेकाहीँ के सुन्छौँ भने खास गरी स्थानीय तहका प्रमुखहरूले हैन, जनप्रतिनिधिहरूले, त्यहाँको कर्मचारीहरूले भनेको चाहिँ के सुन्छौँ भने यो वास्तवमा यो स्थानीय तह हामी नै छौँ, हामीले गर्नुपर्ने काम हो, किन यो प्रदेश तहको कार्यालय स्थापना गरेर गरिएको भन्ने गुनासोहरू पनि उहाँहरूले गर्नुभएको छ। अब यही गुनासोको बिचमा चाहिँ यहाँले कसरी स्थानीय तहसँग चाहिँ सहकार्य गरेर काम गर्नुभएको छ? हजुर, यसलाई चाहिँ यसरी हेरौँ, प्रदेशले पनि स्थानीय तहमै काम गर्ने हो भन्नुभयो यहाँले। प्रदेशले मात्रै होइन, सङ्घीय सरकारले पनि स्थानीय तहमै काम गर्ने हो, स्थानीय तहले पनि आफ्नै तहभित्र आफ्नै क्षेत्रभित्र काम गर्ने हो। यसरी हेर्दा यो तीनै तहले त्यही एउटै स्थानीय तहभित्र रहेर काम गर्ने हो, योभन्दा बाहिर कोही पनि जान पाउँदैन। त्यसो भएको हुनाले यो तीनै तहले एकअर्कामा सहकार्य समन्वय गर्नु अनिवार्य छ होइन, प्रदेशले पनि गर्नै पर्यो। त्यसकारण हामी कतिपय कार्यक्रमहरू चाहिँ स्थानीय तहको सहकार्यमा भनेर उहाँहरूको केही पर्सेन्ट र हाम्रो प्रदेश सरकारको केही पर्सेन्ट बजेट एउटा डालोमा राखेर त्यसरी पनि कार्यान्वयन गरिरहेको छौँ होइन। जस्तै उदाहरण दिनुपर्दा दलित सशक्तिकरण कार्यक्रम, अनि गृहिणी महिला सशक्तिकरण कार्यक्रम, त्यस्तै गरेर यो बाल विकाससँग सम्बन्धित स्तरोन्नति कार्यक्रम, यस्ता कार्यक्रमहरू चाहिँ उहाँहरू र हाम्रो समझदारीमा कति पर्सेन्ट चाहिँ कसले बिहोर्ने होइन बजेट भन्ने हिसाबले हामी यसरी नै गरिरहेछौँ भने स्वतः प्रदेशले मात्रै लगानी गरेर बिहोर्ने जुन कार्यक्रमहरू छ तिनीहरू पनि उहाँहरूसँग सरसल्लाह गर्ने, समन्वय गर्ने, उहाँहरूकै सिफारिसमा गर्ने होइन। उहाँहरूले कार्य सम्पन्न भएको छ भनेर लेखिदिनु पर्ने, के यहाँ गर्दा ठिक छ कि छैन भनेर हामीले सोध्दा उहाँहरूले ठिक छ भने गर्ने, होइन भने त्यहाँबाट हामी पछाडि हट्ने अथवा आवश्यकता के हो भन्ने कुरा हामी स्थानीय तहसँग समन्वय गरेर मात्रै काम। मैले यो जिज्ञासा चाहिँ किन राखेको भने नि, हजुर, हामीले स्थानीय तहका जनप्रतिनिधिसँग कुरा गर्दाखेरि उहाँहरूले यद्यपि यो कार्यालयको नाम लिएर त त्यो कुरा गर्नुभएको छैन। विशेष गरेर पूर्वाधार निर्माणको काम गर्ने अरू जति पनि प्रदेश मातहतका कार्यालयहरू छन् ती कार्यालयहरूले चाहिँ त्यो स्थानीय तहमा के काम गर्दैछन् भन्ने कुरो पनि स्थानीय पालिकालाई जानकारी नहुने होइन। कम्तीमा पूर्व सूचना नै भयो भने पनि तपाईँको पालिकामा हाम्रो कार्यालय मार्फत काम हुने यति योजनाहरू छन् है भन्ने हिसाबले कोअर्डिनेसन नभएको जस्तो गुनासो उहाँहरूले गर्नुहुन्छ। अनि एकैचोटि अब उपभोक्ता समिति हो भने भुक्तानी लिने बेलामा चाहिँ कार्य सम्पन्नको सिफारिस चाहिँ त्यहाँ वडाबाट अथवा पालिकाबाट मागे पछाडि मात्रै उहाँहरूले त्यो कार्यक्रम भएको भन्ने थाहा पाएको भन्नुहुन्छ एक थरी। अर्को अब यो अलिकति ठेक्का प्रक्रियामा जाने कामहरू चाहिँ कहिले कति बेला ठेक्का लाग्छ थाहा हुँदैन, अनि ठेकदारले कहिले आएर काम गर्छन् थाहा हुँदैन। त्यसमा के गुणस्तरहरूमा समस्या आयो भने स्थानीयहरूले स्थानीय पालिकालाई नै यहाँ गुणस्तर भएन, यो भएन, त्यो भएन भनेर गुनासो गर्ने, तर कार्यान्वयन गर्ने निकाय अर्कै छ भनेपछि हामी एकदम समस्यामा पर्यौँ भन्ने उहाँहरूको गुनासो थियो। त्यो खालको अवस्था यो कार्यालयसँग छ कि छैन होइन। अब अरू कार्यालयसँग त्यो अरूको लागि सिकाइ पनि हो नि त, कसरी समन्वय गर्यो भने चाहिँ काम पनि अगाडि बढाउन सक्ने, स्थानीय तहहरूले पनि आफ्नो ओनरसिप लिन सक्ने, के रहेछ यसको कार्य प्रक्रियाको विषयमा? हामीले गरेको समन्वय भने चाहिँ हामी आधिकारिक रूपमै
चाहिँ बजेट आइसकेपछि र हामीलाई अख्तियारी प्राप्त भइसकेपछि तपाईँको यो स्थानीय तहमा यो कार्यक्रम यति यति बजेटको छ है, यसमा हामी सहकार्य समन्वय गर्न चाहन्छौँ भनेर फर्स्टमा हामी जानकारी पहिले जानकारी गराइन्छ। लेखेरै दिन्छौँ होइन। त्यसमा चाहिँ उहाँले सिफारिस गर्नुपर्ने हो भने तपाईँले यसमा सिफारिस गरिदिनु होला, अनुगमन गर्नुपर्ने हो भने अनुगमन गरिदिनु होला भनेर हामी त्यसमै लेख्छौँ होइन। फर्स्ट यो चाहिँ जानकारी मात्रै भयो होइन। तर हुनसक्छ कमी कमजोरी नभएको होइन, हुनसक्छ मैले अघि नै भने समन्वय सहकार्यमा चल्नुपर्ने यो चाहिँ हाम्रो राजनीतिक व्यवस्था हो, यहाँ केही कमी कमजोरी हुनसक्छ। सायद कार्यक्रम सुरु हुने बेलामा सबै स्थानीय तहको त्यहाँको कार्यक्रम हेर्ने अथवा प्रमुख प्रशासकीय अधिकृत अथवा त्यहाँका प्रमुख उपप्रमुखहरूसँग बसेर हजुरहरूको यस्तो यस्तो कार्यक्रम छ, हामी यसरी यसरी गर्छौँ, हजुरहरूको यो भूमिका हुन्छ, हाम्रो यो भूमिका हुन्छ, हजुरहरूले यस्तो रोल गरिदिनु हो भने हामीलाई सहज हुन्छ भनेर पहिला नै अथवा कार्यक्रम सुरु हुनुभन्दा फर्स्ट फेजमै एकचोटि चाहिँ मिटिङ बस्न पाएको भए अझ राम्रो हुन्थ्यो। प्रदेश सरकारले त्यति व्यवस्था गरिदियो भने हामी फेरि गर्न तयार पनि छौँ र त्यसलाई धेरै खर्च पनि लाग्दैन। उहाँहरू आउनुहुन्छ, हामी बस्छौँ, एक दिन बस्यो भने त्यो टाइम पुग्छ। त्यति चाहिँ मैले पनि महसुस गरे हो त्यो चाहिँ हुनुपर्ने हो भनेर। तैपनि केही विषयहरूमा चाहिँ भएको छ, जस्तै शिक्षासँग सम्बन्धित त्यहाँका शिक्षा अधिकारीहरूसँग वर्षको एकचोटि कम्तीमा पनि हाम्रो कार्यक्रम यो छ भनेर ओरिएन्टेसन चाहिँ हामी गर्छौँ। त्यस्तै गरेर महिला विकास शाखाका साथीहरूसँग पनि वर्षको एकचोटि फर्स्टमै गत वर्ष के गर्नुभयो र यो वर्ष अब हामी के गर्छौँ भन्ने कुरा चाहिँ एउटा कार्यक्रम चाहिँ हुन्छ। तर त्योभन्दा बाहेकका कार्यक्रमहरूमा चाहिँ अझै पनि समन्वय त्यसरी नै गर्न चाहिँ बाँकी नै हो, यो मैले पनि देखेको कुरा हो। लोक सर, अब यो चालु आर्थिक वर्षकै कार्यक्रमको विषयमा कुरा गरौँ। अब हामी यो आर्थिक वर्षको अन्तिमतिर पनि पुग्यौँ। सायद यहाँको पनि त्यो TOR भित्र रहेका कार्यक्रमहरूको अन्तिम चरणतिरै पुगिसक्नु भएको पनि होला। अब हामीले त यो खास गरी पूर्वाधार विकासका कार्यक्रमहरूमा हेर्दाखेरि चाहिँ सुरुमा प्रगति नदेखिने, एकदमै आर्थिक वर्षको अन्तिममा आएर बढी प्रगति देखिने गरेको पनि पाइन्छ। तैपनि अब यो कार्यालयले सुरुदेखि नै सबै सेक्टरमा काम गरेको हामीले पनि देखेका छौँ। यसरी आइरहँदाखेरि यो वर्ष हामीले गरेका मुख्य क्रियाकलापहरू चाहिँ के छन् जसलाई चाहिँ हामीले इन्डिकेट गर्न मिल्ने, यो चाहिँ हामीले महत्त्वपूर्ण यो वर्ष काम गऱ्यौँ है भन्ने त्यस्तो 1 2 3 4 गरेर भन्नुपर्दाखेरि कस्ता योजनाहरूलाई अगाडि लिनुहुन्छ? अब त्यसरी हेर्दाखेरि हाम्रो कार्यक्रमहरू त अब धेरै छन् होइन। तीमध्येमा पनि यो चाहिँ हाम्रो यसपालिको नयाँ नै भनौँ न, नयाँ एकदम चाहिँ यो चाहिँ अनिवार्य नै छ र यसले चाहिँ एक खालको राम्रो नतिजा ल्याउँछ भन्ने, समुदायमा परिवर्तन नै ल्याउँछ भन्ने जस्तो त्यस्तो कार्यक्रम। जस्तै स्थानीय तहहरूसँग हामी चाहिँ समन्वय सहकार्य गरेर साझेदारीमा होइन कार्यान्वयन भएको दलित सशक्तिकरण कार्यक्रम भयो, गृहिणी महिला सशक्तिकरण कार्यक्रमहरू भयो, योहरू चाहिँ एउटा सम्झना लायक छन् भने अर्को विद्यालयतर्फ यो विद्यालय व्यवस्थापन सुधार गुणस्तर अभिवृद्धि कार्यक्रम जुन आधारभूत तहलाई हामी 6 लाख रुपियाँ दिन्छौँ र माध्यमिक तहलाई 12 लाख रुपियाँ दिन्छौँ। यसले एउटा राम्रो नतिजा ल्याउँछ र गुणस्तरमा अभिवृद्धि गर्न चाहिँ विद्यालयहरूलाई सहयोग पुर्याउँछ भन्ने अपेक्षा राखेको छु। यो विद्यालयहरूले यो सिक्दै कमाउँदै के भन्ने कार्यक्रमहरू पनि हाम्रै भित्र पर्ने कार्यक्रम हो। यसमा हामीसँग थोरै 10 वटा विद्यालयहरूमा कार्यान्वयन भइरहेछ होइन। यसमा चाहिँ ठ्याक्कै सम्पन्न भइसकेको अहिलेसम्म छैन, साथीहरू काम गर्दै हुनुहुन्छ। त्यसको चाहिँ अब कस्तो नतिजा ल्याउँछ त यसले, के कति चाहिँ कम्प्लिट भएर यसले के ल्याउँछ भन्ने कुरो मलाई अझै 2 3 दिन लाग्छ यसको बारेमा चाहिँ ठ्याक्कै भन्न होइन। तर जे होस् अघिल्ला वर्षहरूको हेर्दाखेरि यसले राम्रै नतिजा दिइरहेछ। त्यो कुन विद्यालयहरूमा यो वर्ष त्यो खालको कार्यक्रमहरू अगाडि बढिरहेछ ठ्याक्कै भन्न त सकिएन होइन। तर यो 3 वटा जिल्ला हामीले समेटेका छौँ, रसुवा, नुवाकोट, धादिङ, 3वटै जिल्लालाई पर्ने गरी त्यो कार्यक्रमहरू अगाडि बढाएका छौँ। अब यहाँनिर नि अघि यहाँले 2टा अलि सम्झना लायक अथवा त्यसले समुदायमा परिवर्तन ल्याएको जस्तो कार्यक्रम भनेर भन्नुभएको थियो। एउटा दलित सशक्तिकरणको कार्यक्रम छ, एउटा चाहिँ गृहिणी महिलाको कार्यक्रम छ। अब हामीले के देख्छौँ भने खास गरी कार्यक्रमहरू चाहिँ पूर्वाधार निर्माणको कामहरू भयो भने चाहिँ त्यो प्रत्यक्ष देखिने खालको हुने, गएर ठिक संरचना नै देख्न मिल्ने होइन। हो यति भवन बनेछ, यति तलाको भवन बनेछ होइन, अथवा अरू स्वास्थ्य संस्था हो भने
बिल्डिङ बनेर सेवा सुरु भएछ भनेर देख्न मिल्ने। तर यो सशक्तिकरणको पाटो चाहिँ ठ्याक्कै देखिने गरी नदेखिँदो रहेछ। अनि मान्छेहरूको बुझाइमा चाहिँ यो पार्टमा चाहिँ काम भएन कि भन्ने पनि देखाएको छ। अब यसलाई चाहिँ उपलब्धि नै प्राप्त भयो भनेर हामीले कसरी मेजरिङ गर्ने, कसरी नाप्ने त्यसलाई? सोसल सेक्टरको डेभलपमेन्ट कसरी भयो, यसले कस्तो नतिजा दियो भन्ने कुरा चाहिँ कार्यक्रम सकिने बित्तिकै यही भएछ भनेर भन्न गाह्रो छ। यो कसैले पनि भन्न सकिन्न हैन। त्यति बेला त क्रियाकलाप मात्रै सकिने हो। अहिले आएर हामीले गृहिणी महिला सशक्तिकरण कार्यक्रम भनेर कार्यान्वयन गर्यौं हैन। यसको नतिजा अहिले के आयो? नम्बर 1 हामीले बजेट खर्च गर्यौं। नम्बर 2 कतिजना सहभागी भयो त्यसको आयो, नम्बर अफ पर्सनमा देखियो। तर खास यसको इम्प्याक्ट चाहिँ कहाँ कहिले देखिन्छ भन्ने कुरा चाहिँ अझ केही समय चाहिँ पर्खिनुपर्छ। सामाजिक क्षेत्रमा देखिने नतिजा चाहिँ तत्कालै हालसालै भर्खरै कार्यक्रम सकिने बित्तिकै देखिन गाह्रो नै हुन्छ। अब त्यसको चाहिँ हामीले कति समय पर्खनुपर्छ त्यसको नतिजा हेर्न? अब अर्को वर्षबाट हामी यसलाई देख्न सक्छौं। अनि यसको फलोअपको रूपमा फेरि हामी आगामी वर्ष एकदम हामी यसलाई अब प्रदेश सरकारले यसलाई कन्टिन्यू नै गर्ने कार्यक्रममै राखेको छ। त्यसकारण अर्को वर्ष पनि हामी यसलाई निरन्तरता दिन्छौं। यसको के भएको छ, के नतिजा आयो भनेर फेरि पनि हेर्ने काम चाहिँ हुन्छ। अर्को एउटा यहाँहरूले गर्नुभएको कार्यक्षेत्रभित्रको एउटा कार्यक्रम चाहिँ विशेष गरेर अपाङ्गता भएकाहरूको क्षमता विकास हैन, उहाँहरूको सिप विकास र आय आर्जनसँगै समुदायमा पुनर्स्थापना समेत सहयोग गर्ने भन्ने कार्यक्रम पनि यो भित्र पर्दो रहेछ। यो हेर्दाखेरि एकदमै भल्नरेबल कम्युनिटीमा गएको कार्यक्रम पनि जस्तो लाग्यो। तर अपाङ्गता भएकाहरू सबै यो कार्यक्रममा समावेश हुन सके अथवा तिनले यसबाट प्रतिफल प्राप्त गरे, के छ यसको नतिजाको हेर्दाखेरि? यो अपाङ्गको क्षेत्रमा काम गर्न त्यति सजिलो रहन्छ। मैले पनि 1-2 वर्ष भयो यसमा अनुभव लिँदैछु हैन। अपाङ्ग फरक खालको अपाङ्गता भएका व्यक्तिहरू फरक खालको हुन्छन्। उनीहरूको क्षमता फरक हुन्छ। फरक क्षमता भएपछि उनीहरूले फरक खालको कार्यक्रम आवश्यक हुँदो रहेछ। तर हामीसँग के हुन्छ, सीमित स्रोत साधन हुन्छ र हामी सबैलाई एउटै डालोमा राखेर एउटै कार्यक्रम सञ्चालन गर्छौं। त्यसो गर्दा त्यसरी कार्यक्रम सञ्चालन गर्यो भने राम्रो नतिजा आउँदैन भन्ने निष्कर्षमा हामी पुगेका छौं। त्यसैले अहिले यो वर्ष चलिरहेको कार्यक्रम जुन छ सकेसम्म एउटै फरक क्षमता भएका अपाङ्ग साथीहरूलाई एकै ठाउँमा राखेर एउटै कार्यक्रम गर्ने भनेर गरेका छौं हैन। यसमा चाहिँ अहिलेसम्मको नतिजा हेर्दा हामीले त्यसलाई क्याटेगोरी छुट्याएर उहाँहरूको अवस्था अनुसारको कार्यक्रम बनाउन सकेनौं अहिलेलाई भनौं। हो त्यसरी सकेनौं। कम्तीमा हामीले प्रयास चाहिँ गरेका छौं। कार्यक्रमको नाम एउटा आयो। अब त्यसमा हेर्दाखेरि सबैलाई समावेश गर्नुपर्ने देखिन्छ। तर क्याटेगोरी छुट्याएर यो उसले गर्न सक्छ कि सक्दैन भन्नेमा अहिले त्यति मसिनो गरी जान सकिया छैन। तर हाम्रो प्रयास चाहिँ छ। यो अलिकति अगाडि यहाँले भन्नुभएको यो विषयलाई थोरै हाइलाइट पनि गरौँ जस्तो मलाई लाग्यो। गृहिणी महिला सशक्तिकरणको जुन कार्यक्रम यहाँले भन्नुभएको थियो नि, वास्तवमा यो कार्यक्रमको मोडल कस्तो थियो, हामीले कसरी त्यो कार्यक्रमलाई अगाडि बढायौँ? यो कार्यक्रमको मोडलको कुरा गर्नुहुन्छ भने यो कार्यक्रम खास इन्डियाबाट चाहिँ कतै कसैले कपी गरेको हो भन्ने मेरो बुझाइ हो, यदि म गलत छैन भने हैन। त्यहाँका प्रधानमन्त्री मोदीले तर राम्रोको लागि त अन्तको कपी गर्न पनि, राम्रोको लागि अन्तको कपी गर्दा त्यहाँको ठ्याक्कै सार्दा नि केही फरक पर्दैन। तर हाम्रो आवश्यकता के हो भन्ने हो हैन। अब हाम्रो आवश्यकतालाई पनि बुझेर त्यो कार्यक्रम सञ्चालन गरिरहेछौँ हाम्रो प्रदेश सरकारले हैन। यसमा चाहिँ ठ्याक्कै 50 वर्षसम्मका गृहिणी महिलाहरू हैन, 50 वर्ष उमेर समूहका गृहिणी महिलाहरू जो घरमा गृहिणीका रूपमा कार्यरत छन्, बाहिर पेशा व्यवसाय छैन, बाहिर कुनै पेशा व्यवसाय छैन हैन। अब सामान्य खेतीपाती भए पनि ऊ गृहिणी नै हो। यस्ता महिलाहरूलाई फोकस गरेर अहिले गृहिणी महिलाहरूले गर्ने कृषिलाई, घरको कामलाई त पेशाको रूपमा लिन हामीले सकिराकै अवस्था छैन। त्यसलाई चाहिँ हामी त्यसरी लिया हैन। अब कुनै व्यापार व्यवसाय गरेको, जागिरै खाइरहेको तिनीहरूलाई त हुँदै होइन हैन। हो त्यस्ता महिलाहरूलाई फोकस गरेर ल्याएको कार्यक्रम हो। यसमा चाहिँ 50 वर्षसम्मका उमेरका महिलाहरूले के गर्न सकिन्छ, उनीहरूको इच्छा आकांक्षा के हो, गृहिणी महिला भनेर घरमै काम गरिराख्ने महिलाहरू भोलि बाहिर गएर सानो एउटा पेशा व्यवसाय अँगाल्न सकिन्छ कि? सक्दाखेरि धेरै राम्रो, सकेसम्म त्यसमै इन्भल्भ होस्, हामीले दिएको सिपले उसको चाहिँ जीवन स्तर अझ फराकिलो बनोस् भन्ने हेतुले यो कार्यक्रम ल्याएको हो।
अब त्यसमै लागिरहेछौँ हामी। जस्तै हामीले स्पेसिफिक भन्दाखेरि चाहिँ उहाँहरूसँग हामी के विषयमा जोडिन्छौँ त? आय आर्जन गर्ने कुरा सिकाउँछौँ कि सिकेर आय आर्जनमा जाने सिकाउँछौँ कि अथवा बचत गर्न सिकाउँछौँ कि के छ त्यसको अलिकति मोडालिटी? अब यसको चाहिँ यस्तो छ, उहाँलाई स्किल दिने हो होइन, अनि त्यो स्किल दिइसकेपछि उहाँले आय आर्जन गर्नुहुन्छ र गर्नुपर्छ भन्ने मान्यताले हामी अगाडि बढाए हो। जस्तै गृहिणी महिलाहरू घरमै बस्ने भन्ने प्राय सबैको बुझाइ भएकोले त्यो घरभित्रै गर्न सकिने काम के हो? जस्तो हुनसक्छ गलैँचा बुन्न सक्नुहुन्छ, ढाकाको कपडा बुन्न सक्नुहुन्छ, घर छोडेर जान पनि परेन, घर छोडेर जानु पनि परेन, अरू घरको कामलाई ह्याम्पर गरेर गरिराख्न पनि परेन, घरको कामलाई पनि ह्याम्पर भएन। उहाँ गृहिणी नै हो होइन, त्यो गृहिणीले गर्नुपर्ने काम पनि सरर गर्न पाउने र थप अरू त्यो बाहेकका बचेको समयमा अरू काम गरेर आय आर्जन पनि गर्न सकिने मेन फोकस यही हो। अब अर्को चाहिँ यहाँहरूको कार्यक्षेत्रभित्र यो युवाहरूसँग सम्बन्धित कार्यक्रमहरू पनि रहेछ होइन। अब अहिले हामीले पछिल्लो ट्रेन्ड हेर्ने हो भने युवाहरूलाई भेट्नै मुस्किल जस्तो स्थिति पनि भइसक्यो। विद्यालयमा जाँदाखेरि विद्यार्थीको सङ्ख्या पनि छैन, विद्यालय उमेरका विद्यार्थी पनि छैन, युवा भइसके पछाडि त उहाँहरू त झनै हामीले भेट्न गाह्रो छ। गाउँमा गयौँ भने घर कुरेर बस्ने बुढाबुढी कि त साना बच्चा, त्यो खालको अवस्था छ। भनेपछि यो युवा लक्षित कार्यक्रमले चाहिँ ती युवाहरूलाई रोक्नको लागि कतिको प्रेरित गर्ने खालका कार्यक्रमहरू अगाडि बढाएको छ त अहिले? युवालाई विशेष गरेर हामी सिप विकासतर्फको कार्यक्रममा इन्गेज गराइरहेका छौँ। यो वर्षको कार्यक्रम हामी 615 जनाको लक्ष्य हो। 615 जनाको लक्ष्य ठ्याक्कै नपुग्यो भने यसमा 25 जना कम मात्रै है, 25 जना बाहेक हामीले सब यो कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। यसमा 3 महिनासम्मको कार्यक्रम हामी सञ्चालन गर्छौँ। यो विशेष त सिपसँग सम्बन्धित हो र हामीले यसमा 7 दिनबाट सुरु गरेर 3 महिनासम्मको कार्यक्रम सञ्चालन गरिरहेछौँ। जस्तै सिप अनुसारको समय निर्धारण गरिएको छ हो। जस्तै तपाईँको विद्युत जडानको भयो, ब्युटिसियनको भयो, सिलाइ कटाइ भयो, फोटोग्राफी भयो होइन, यस्तो यस्तो कार्यक्रम, प्लम्बिङ भयो होइन। यो परम्परागत सिपहरू जस्तो यो चाहिँ डालो बुन्ने, डोको बुन्ने आदि इत्यादि कार्यक्रमहरू पनि छ र त्यसको साथै यी बाजागाजा लगायतका बाजागाजा बजाउनेदेखि लिएर यस्ता कार्यक्रमहरू पनि छ। तर विशेष त यसको भोलि मार्केटमा उहाँहरू केमा बिक्न सक्नुहुन्छ भन्नेमा केन्द्रित छ। एउटा उहाँहरू चाहिँ अध्ययन गरेर आउनुहुन्छ, म यो काम गर्छु र पछि म सस्टेन हुन्छु भनेर आउनुहुन्छ होइन। सुरुमा हामी इन्टरभ्यू लिने बेलामै त्यही कुरा गर्छौँ, तपाईँ यसमा कसरी काम गर्नुहुन्छ, भोलि के हुन्छ भन्ने कुरा सोध्छौँ। इन्ट्रेस्ट छ भने तपाईँ बस्नुहोस्, छैन भने त तपाईँ अरू नै सिपतिर लाग्नुहोस्, हामीसँग अरू अप्सनहरू पनि छ भनेर सोध्छौँ। त्यसपछि उहाँले एउटा रोजेर बस्नुहुन्छ र पछि त्यसैले कन्टिन्यू गर्ने भनेर हामी सिपलाई चाहिँ निरन्तर रूपमा उहाँहरूलाई तिखार्ने काम गर्छौँ। यसमा एउटा जिज्ञासा राखिहाल्नु है हजुरसँग। यहाँको भनाइमा यो वर्षको हाम्रो टार्गेटमा 600 नियर अबाउट युवाहरूमा उहाँहरूको स्किल डेभलप गर्ने होइन, सिप विकास गर्ने भन्ने हाम्रो कार्यक्रमको लक्ष्य हो। लगभग त्यसको नजिकमा छौँ हामी। अब हजुरलाई चाहिँ एकदम मैले हार्डली सोधेँ, कति युवाहरू चाहिँ अब त्यो आफूले सिकेको सिप अनुसार चाहिँ उहाँहरू व्यवसायमा लाग्नुहुन्छ भन्ने यहाँलाई त्यो के लाग्छ? कति प्रतिशत युवाहरूले यसलाई? हाम्रो अपेक्षा त 100% नै यसमा लागोस् भन्ने हो, तर त्यसो त सम्भव नहुने रहेछ होइन। सिप सिकिसकेपछि फेरि नेपालमै बस्नुहोस् र यसैमा काम गर्नुहोस् भनेर पनि हामीले जबरजस्ती गर्न नसकिने रहेछ। तपाईँ विदेशै जानुहुन्छ भने कम्तीमा सिप लिएर जानुहोस् भनेर, सुरक्षित हुनुहुन्छ नि त त्यसपछि, सिप लिएर जानुहोस् भनेर भनेका छौँ होइन। त्यसरी हेर्दाखेरि धेरै जसो नेपालमा बस्ने र कम जसो चाहिँ त्यो सिप लिएर बाहिर गएको पनि देखियो। यसै वर्ष पनि केही साथीहरू जानुभएको छ, जानकारीमा छ होइन। तर एउटा हामीले सानो रिसर्च पनि गरेका छौँ, तर यो वर्षको होइन अघिल्लो वर्षहरूको। यसमा चाहिँ 20% सहभागी चाहिँ हाम्रो निष्क्रिय रहेको पाइयो। 20% होइन, 20% भनेपछि 80% चाहिँ हाम्रो सिप लिएका साथीहरू केही न केही काममा इन्भल्भ छ। उनीहरू यहीँ पनि काम गरिरहेछन्, बाहिर पनि गइरहेछन् होइन। आफैले केही पेसा व्यवसाय नगरे पनि केही साथीहरूलाई यसो सपोर्ट गर्ने पार्ट टाइम जस्तो हो, त्यस्तो पनि गरिरहेको देखियो। तर पुरै
निष्क्रिय नै बसेको चाहिँ 20% देखियो। कहिलेकाहीँ चाहिँ यस्तो पनि देखिन्छ नि लोक सर, हजुर, अब बेरोजगार छ हो होइन, हो, अनि आज एउटा सिप सम्बन्धी सूचना प्रकाशन भएको छ, त्यसमा एप्लाई गर्छ, सायद त्यो 7 दिनको होला 15 दिनको होला, सिक्छ, प्रमाणपत्र लैजान्छ, घरमा राख्छ, 15 दिन पछाडि अर्को सिप सम्बन्धी सूचना निस्किन्छ, फेरि उसैले एप्लाई गर्छ होइन। यो खालको अवस्था पनि देखिन्छ कि हामीले विगतदेखि हेर्दाखेरि। हामीले अहिले यो आर्थिक वर्षमा दिएको सिपभित्र यस्तो खालको युवाहरूको संख्या भेट्यो कि भेटिएन? मैले भेट्यो भने उहाँहरूलाई कसरी हामीले चाहिँ व्यवसायमा लाग्नलाई कन्भिन्स गर्यो? यो पनि इन्ट्रेस्टिङ नै छ होइन। एउटा सिप सिकेपछि त्यसमा गर्नु पर्थ्यो। मैले अघि नै भने तपाईँको इन्ट्रेस्ट केमा छ त्यसमै लाग्नुहोस् भनेर सल्लाह पनि दिएको छ। तैपनि त्यति हुँदाहुँदै पनि उहाँहरूले एउटा चाहिँ तालिम लिने, केही समयपछि अर्को भेटायो भने त्यसमा पनि इन्भल्भ हुने त्यो प्रवृत्ति त देखियो नै होइन। एउटाबाट अर्कोमा रिपिट गरिदिइहाल्ने अनि हुँदा दुईटैमा काम नगरिदिने त्यस्तो पनि देखियो, नभएको होइन। त्यो अवस्था चाहिँ सामान्य थोरैमा देखिया छ। भोलिका दिनमा चाहिँ अझै यसलाई अलि बढी करेक्सन गरेर जानु पनि सकिएला, एकदम अनिवार्य छ, गर्नै पर्छ। अब यसरी यो सामाजिक विकास कार्यालयको तर्फबाट स्थानीय तहमा स्थानीय नागरिकहरूकोमा यो कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि चाहिँ एज यो कार्यालय प्रमुखको हिसाबले यहाँले यो कार्यक्रमलाई त्यहाँ कार्यान्वयन गराउँदाखेरि के कस्ता समस्याहरू भोग्नु पर्यो, कहाँनिर हाम्रो समुदाय र कार्यालयको बिचमा अझै ल्याकिङ छ, त्यस्तो केही भेट्नु भएको छ? अब यसमा मुख्य समस्या भनेको अघि नै हामीले चर्चा गऱ्यौँ, यो स्थानीय तहसँगको समन्वय। यो कार्यालयको क्षेत्र 3 जिल्ला हो। 3वटा जिल्लामा 30वटा स्थानीय तहहरू छन्। 30वटा स्थानीय तहहरूमा पुगेर यो कार्यक्रम सञ्चालन गर्न पाइयो भने सबैभन्दा राम्रो, तर त्यो सम्भव हुँदो रहेछ होइन। अब स्थानीय तहले पनि सञ्चालन गरिदिने, हामीले पनि सञ्चालन गरिदिने भन्दा अघि भने जस्तो दोहोरो त्यो पनि पर्ने सम्भावना रह्यो। अर्को सेवा सुविधामा फरक पर्नाले कुनैमा बढी भइदिने, कुनैमा कम सहभागिता भइदिने, त्यो पनि समस्या आउँदो रहेछ। अर्को भने चाहिँ जुन लक्षित समूहमा हामीले फोकस गरेर कार्यक्रम लग्यौँ त्यसमा के समस्या आउँदो रहेछ भने कहिलेकाहीँ चाहिँ यो सीमान्तकृत समूहमा भनौँ हाम्रो चाहिँ कार्यविधिले तोकेका, पाठ्यक्रमले तोकेका योग्यताहरू नपुगिदिने। जस्तो कक्षा 8 उत्तीर्ण भनिदिएको छ, कक्षा 8 भएको मान्छे नै नभेट्दिने, यस्तो समस्याहरू पनि आयो। जस्तो बेनीघाट रोराङमा हामीले चेपाङ समुदायमा सञ्चालन गर्नलाई सूचना प्रकाशन गऱ्यौँ 2टा विषयमा। यसमा चाहिँ योग्यता नपुगेकोले हामीले पाउनै सकेन। तर त्यहाँका इच्छुक जो छन् चेपाङ समुदायका साथीहरू उहाँहरू चाहिँ तालिमबाट वञ्चित हुनुभयो होइन। दुःख लाग्दो कुरो त्यस्तो समस्या पनि आउँदो रहेछ। यस्तै समस्याहरू चाहिँ भोगिरहेको छ। अब यो हामीले कार्यक्रमहरू सञ्चालन गर्दा त अधिकांश कि जोडिएका छन् भने सङ्घ संस्थाहरू मार्फत कार्यान्वयन गरेका छौँ कि उपभोक्ता समितिहरू मार्फत कार्यान्वयन गरेका छौँ। अहिले पछिल्लो समय उपभोक्ता समितिहरूले त्यति कार्यक्रमलाई अपनत्व ग्रहण नगरेको होइन। अब यो चाहिँ यो हाम्रो लागि आएको हो, यसलाई जसो तसो टाढो मात्रै भन्ने हिसाबले लाग्न थाले भन्ने खालको गुनासोहरू पनि छ। हामीले काम गर्दाखेरि त्यस्तो चुनौतीहरू भेटिए? त्यस्तो चुनौतीहरू छन्, नभएका होइन। निर्माणको क्षेत्रमा चाहिँ विशेष गरेर त्यो समस्या आउँछ। ल यो चाहिँ कार्यक्रम तपाईँहरूकोमा छ, अब गर्नुहोस् भनेर पालिकादेखि वडासम्म चाहिँ हामीले सूचना गरिसकेपछि उहाँहरू वडाबाटै आउँछन्। तपाईँहरू यहाँ उपभोक्ता समिति भन्दा नि तपाईँहरू आफै गरिदिनुहोस् भनेर पनि लेख्नुहुन्छ। त्यो समस्या आउँछ। तर हामीलाई के लाग्छ भने त्यहाँको जुन स्टेक होल्डर हो ऊ आफैले काम गरिदियो भने त्यसको गुणात्मकदेखि लिएर अरू सबै कुराहरू राम्रो हुन्छ भन्ने विश्वास हो। कहिलेकाहीँ यो समस्या आउँछ, देखिया छ पनि। अहिले त हामी यति बेला आगामी वर्षको कार्यक्रमहरू बनाउने चरणमा पनि छौँ। हजुर, सायद अब बागमती प्रदेश सरकारले छिट्टै नै आगामी वर्षको बजेटहरू पनि ल्याउँदैछ। त्यसको अगाडि नै यहाँबाट पनि यहाँहरूले आगामी दिनमा यो जिल्लामा गर्नुपर्ने कामहरू भनेर के प्रस्तावहरू पठाइसक्नु भयो होला, केलाई प्राथमिकतामा राखेर योजनाहरू बनाउने तयारी गर्नुभएको छ? अब त्यस्तो प्रस्तावै त हामीले आधिकारिक रूपमा पठाएको छैन, किनभने अब मन्त्रालयले माग गर्नु भएपछि नै हामीले पठाउने हो होइन। तर सामान्य छलफलमा उठ्दाखेरि छलफलका क्रममा
हामीले चाहिँ विशेष गरी यो विद्यालयसँग सम्बन्धित गुणस्तर अभिवृद्धिका कार्यक्रमहरू भए, यी महिलासँग सम्बन्धित कार्यक्रमहरू भए, अपाङ्गसँग सम्बन्धित कार्यक्रमहरू भए, यसमा देखिएका केही समस्याहरूलाई समाधान गर्ने गरेर अलिकति मोडिफाई गरेर यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर हामीले कुरा चाहिँ राखेका छौँ। यो अहिलेसम्म हाम्रो हुन नसकेको नि बन्ने कुरा भने चाहिँ आवश्यकताको आधारमा योजनाहरू बन्नुपर्ने होइन, समुदायका अथवा सेवाग्राहीले के चाहन्छन् त्यो चाहिँ तलबाट योजना बन्दै बन्दै माथि जानेर बजेट विनियोजन हुनुपर्ने भन्ने बुझाइ हो। तर हाम्रो मुलुकमा त्यो प्रक्रियाबाट बजेटहरू बन्ने होइन, कार्यक्रमहरू बन्ने गरे जस्तो सबै त नभनौँ, धेरै प्रतिशत बजेटहरू त्यसरी बन्दैनन् भन्ने कुराहरू छ। यहाँको राय के छ? त्यो चाहिँ यस्तो, अब म कार्यालय प्रमुखको हैसियतले मैले नै गर्नुपर्छ, मैले नै त्यो चाहिँ सबै गर्नुपर्छ भन्ने छैन होइन। बजेट बनाउने कुरामा मेरो भन्दा पनि विशेष गरेर यो जनप्रतिनिधिहरूको बढी जिम्मेवार देखिनुहुन्छ उहाँहरू होइन। अब हरेक ठाउँमा जनप्रतिनिधि हुन्छ, तपाईँको प्रदेश सभामा भयो, स्थानीय तहका भए, सङ्घमा पनि भए, यी सबै जनप्रतिनिधिहरू आफ्नो क्षेत्रबाट आफ्नो ठाउँमा यो समस्या छ, यो चाहिँ गर्नुपर्छ भनेर उहाँले आवश्यकता चाहिँ देख्नु भएको होला र त्यही अनुसार गर्नुभएको हुनुपर्छ। तर अफिसियल्ली मेरो तर्फबाट र यो कार्यालयको तर्फबाट चाहिँ त्यस्तो अहिलेसम्म भएको छैन। अब हामी अन्तिममा पनि छौँ सर। जस्तै अघि केही चुनौतीको कुराहरू यहाँले गर्नुभएको थियो, अब आगामी दिनमा त्यो खालको चुनौती नआओस् भन्नको लागि पनि र आम यो हाम्रो रेडियो सुनेर बस्ने जो सेवाग्राही हो, यो कार्यालयको सेवाग्राही अथवा यो नभएर अरू अरू विकास योजनाहरूका सेवाग्राहीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एउटा कार्यान्वयन गर्ने निकायको प्रमुखको हिसाबले यहाँले उहाँहरूसँग गर्ने अपेक्षा, उहाँहरूसँगबाट लिन खोजेको सहयोग के छ? विशेष त यो अवसर दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद छ होइन। हाम्रो कार्यालय सामाजिक विकास कार्यालय हो। कतिपयलाई यो अफिस कहाँ छ, यसले के काम गर्छ भन्ने पनि थाहा छैन। यो वर्षदेखि सामाजिक विकास कार्यालय नामाकरण भएको र विगतमा सार्वजनिक निर्माण कार्यान्वयन इकाइ भनिएको कार्यालय एउटै हो। यो कार्यालय चाहिँ हाम्रो गजुरीमा छ होइन, यो जानकारी गराउँछु फर्स्टमा। र यसले गर्ने काम भनेको सामाजिक क्षेत्रमा जनचेतनासँग प्लस पूर्वाधार निर्माणसँग सम्बन्धित कार्यक्रम हो। यी कार्यक्रमहरू भनेको सबै जनताकै लागि हुन् र त्यही काम गर्नलाई म यहाँ उपस्थित छु। यसमा सबैको साथ सहयोग र समन्वय आवश्यक छ र मैले गर्नुपर्ने ठाउँ अथवा मैले गर्नुपर्ने समन्वय सहयोग सबै म आफू गर्न तयार छु। मैले त्यो जिम्मेवारी पाएको छु र म त्यो गर्छु पनि। सबैले साथ सहयोग दिनुभयो भने यसलाई तोकिएको कार्यक्षेत्रभित्र रहेर सबै कार्यक्रमहरू सफलतापूर्वक गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। हस्, आगामी दिनमा फेरि अरू विषयमा बसेर छलफल बहस गरौँला। अहिलेलाई भने यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। समुदायको लागि समुदायको आवाज, रेडियो धादिङ 106 मेगाहर्ज।